तपाईहरु सबैजनाले यो साइट हेर्नुस् त यो साइटको बारेमा म तपाईहरुलाई बताइदिन्छु फर्स्टमा यो साइट हेर्नुस् है हुन्छ सर साइटको नाम के हो सर यो साइट हो यो साइट टिप्नुभन्दा तपाईहरु सबैजनाले अब हाम्रो जुन यो जुम मिटिङ छ जुम मिटिङ चाहिँ एभ्री 40 मिनेटमा चाहिँ डिस्कनेक्ट हुन्छ है 40 मिनेटमा चाहिँ हाम्रो जुम मिटिङ डिस्कनेक्ट हुन्छ डिस्कनेक्ट हुने बित्तिकै तपाईहरु सबैजना फेरि विदिन मिनेट जोइन गरिहाल्नु होला म फेरि क्लास कन्टिन्यू गरिहाल्छु है तपाईहरु सबैजना कनेक्टेड हुनुहुन्छ तर म मात्र डिस्कनेक्ट भयो भने चाहिँ कोही पनि डिस्कनेक्ट चाहिँ नहुनु है मेरो यहाँ बत्ती आउने जाने गरिरहेको छ त्यो भएको कारणले तपाईहरु सबैजना कनेक्टेड हुनुहुन्छ तर म मात्र डिस्कनेक्ट भयो चाहिँ कोही पनि डिस्कनेक्ट चाहिँ नहुनु होला है म इन्टरनेट प्रब्लम सल्भ हुने बित्तिकै आएर फेरि हामी क्लास कन्टिन्यू गरिहाल्छौँ सबैजनाले यो एउटा साइट हेर्नुहोस् यहाँनिर छ uiprojects.blogspot.com भन्ने है त्यसपछि तलपट्टि आउनुहोस् यहाँनिर तलपट्टि आइसकेपछि इजी प्रोजेक्ट लिस्ट भन्ने छ यहाँनिर है इजी प्रोजेक्ट लिस्ट भन्ने छ अनि इजी प्रोजेक्ट लिस्टमा जति पनि यहाँ साइटहरू देखिरहनु भएको छ यो सबै साइटहरूमा आज हामी काम गर्न सिक्छौँ जस्तै यो फ्रिल्यान्सरदेखि पिक वर्करसम्म जति पनि साइटहरू छ फ्रिल्यान्सरदेखि पिक वर्करसम्म यो सबै साइटहरूमा आज म तपाईँहरूलाई काम गर्न सिकाउँछु कुन साइटमा कसरी काम गर्ने कति कमाइसी निकाल्न मिल्छ कसरी निकाल्ने यी कुरा सबै मैले तपाईँहरूलाई बताउँछु है जसमा चाहिँ तलपट्टि हेर्नुहोस् फर्स्टमा चाहिँ हाम्रो सुरुवात चाहिँ पिक वर्करदेखि हुन्छ यहाँ तलपट्टि पिक वर्कर्स छ हामी पिक वर्कर्सदेखि सुरु गर्छौँ यहाँ जति पनि साइटहरू देखिरहनु भएको छ यो सबै साइटहरूमा पहिला सुरु तपाईँले के गर्नुपर्ने हुन्छ त आफ्नो अकाउन्ट बनाउनुपर्ने हुन्छ काम गर्नको लागि है अब अकाउन्ट कसरी बनाउने अकाउन्ट बनाउनु पनि म तपाईँहरूलाई सिकाउँछु जसमा यहाँ तलपट्टि हेर्नुहोस् पिक वर्कर्स भन्ने छ यहाँनिर आउनुहोस् राइट क्लिक गर्नुहोस् ओपन लिङ्क गर्नुहोस् है यसरी तपाईँको पिक वर्कर्स साइट यहाँनिर अब ओपन हुन्छ यो भयो हाम्रो पिक वर्कर्स अब पिक वर्कर्स यो भइसकेपछि अब फर्स्टमा हामीले यसमा के गर्नु पर्छ आफ्नो अकाउन्ट बनाउन सिकाउँ अकाउन्ट कसरी बनाउने त है अब अकाउन्ट बनाउनको लागि चाहिँ माथिपट्टि यहाँ साइन अप छ साइन अपमा क्लिक गर्नु होला अकाउन्ट बनाउनको लागि चाहिँ है सबैजनाले यहाँ ध्यान दिएर हेर्नु होला है अकाउन्ट बनाउनको लागि साइन अपमा क्लिक गर्नुहोस् साइन अपमा क्लिक गरिसकेपछि यहाँ एउटा फर्म आउँछ यहाँ आफ्नो रियल नेम हालिदिनुहोस् रियल नेम हालिदिनुहोस् यहाँनिर इमेल आइडी हालिदिनुहोस् इमेल आइडी हालिदिनुहोस् इमेल आइडीमा चाहिँ तपाईँले जुन इमेल आइडी चलाइरहनु भएको छ त्यो इमेल आइडी हाल्दा पनि भयो नभएदेखि तपाईँले अर्को कुनै नयाँ इमेल आइडी बनाएर नयाँ इमेल आइडी हाल्दा पनि भयो है अनि यहाँ पासवर्ड हालिदिनुहोस् यहाँ पासवर्ड छ पासवर्ड हालिदिनुहोस् तलपट्टि आउनुहोस् यहाँ निकनेम भन्ने छ यो निकनेम भनेको चाहिँ युजर नेम हो है यसमा तपाईँले स्पेस हाल्नु भएन जस्तो मैले यहाँनिर निरज लिमिटेडमा हाल्छु भने यसो स्पेस नराखिकन तपाईँले एउटा नामहरू युजर नेम हालिदिनु जे राख्दा पनि भयो है यहाँ कन्ट्री छ कन्ट्रीमा नेपाल हालिदिनुहोस् कन्ट्रीमा नेपाल हालिदिनुहोस् है अनि दुईवटै टिक मार्क लगाइदिनुहोस् यहाँनिर अनि साइन अप गरिदिनुहोस् साइन अप गरेपछि चाहिँ के भयो त अब तपाईँहरूको पिको वर्कर्स भन्नेमा अकाउन्ट बन्यो पहिला सुरु आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ है यति गरेपछि तपाईँ के भयो त तपाईँहरूको पिको वर्करमा अकाउन्ट बन्यो अकाउन्ट बनेपछि भेरिफाई पनि गर्नुपर्ने हुन्छ अब भेरिफाई कसरी गर्ने त भेरिफाई गर्नलाई चाहिँ जब तपाईँले अकाउन्ट बनाउनुहुन्छ अनि तपाईँले जुन इमेल आइडी यहाँ युज गर्नु भएको हुन्छ त्यो इमेल आइडी लगइन गर्नुहोस् अथवा तपाईँले जुन जिमेल यहाँ युज गर्नुहुन्छ त्यो जिमेल अकाउन्ट चाहिँ लगइन गर्नुहोस् जिमेल अकाउन्ट लगइन गरेपछि तपाईँको त्यहाँनिर एउटा मेल आएको हुन्छ पिको वर्कर्सबाट वेलकम टु पिको वर्कर्स भनेर मेल आएको हुन्छ वेलकम टु पिको वर्कर्स भनेर एउटा मेल आएको हुन्छ त्यो मेल ओपन गर्नुहोस् त्यो मेल ओपन गरेपछि तपाईँको त्यहाँनिर एउटा ब्लू कलरको लामो लिङ्क दिएको हुन्छ ब्लू कलरको एउटा लामो लिङ्क दिएको हुन्छ त्यो लिङ्कमा क्लिक गर्नुहोस् अनि तपाईँको अकाउन्ट के हुन्छ त भेरिफाइड पनि हुन्छ यसरी तपाईँले के गर्नुहोस् त पिको वर्कर्समा अकाउन्ट बनाउने प्लस भेरिफाई गर्ने है यो भयो हाम्रो पिको वर्करमा काम गर्ने अकाउन्ट बनाउने प्लस भेरिफाई गर्ने तरिका अब म तपाईँहरूलाई लगइन गरेर काम गर्न सिकाउँछु है लगइनमा क्लिक गरौँ
जस्तै यो भयो हाम्रो पिकोवर्कर अकाउन्ट लगइन है। लगइन भएपछि यहाँ तलपट्टि हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ 628 रिजल्ट भनेर देखाइरहेको छ। यहाँ हेर्नुहोस् 628 रिजल्ट्स भन्ने देखाइरहेको छ। 628 रिजल्ट्स भनेको चाहिँ 628 वटा चाहिँ जबहरू एभाइलेबल छ आज। 628 वटा चाहिँ टास्कहरू चाहिँ तपाईँको कामहरू चाहिँ यहाँनिर एभाइलेबल छ। तलपट्टि आउनुहोस्, यो जति पनि यहाँ देखिरहनु भएको छ यो सबै तपाईँको के भयो त कामहरू भयो है। साइडमा हेर्न सक्नुहुन्छ यो सबै तपाईँको के भयो त इन्कमहरू भयो। कुन काम गर्दा कति इन्कम हुन्छ, कुन काम गर्दा कति इन्कम हुन्छ, यो सबै साइडमा यहाँनिर लेखेको छ। यो सबै तपाईँको के भयो त कामहरू भयो। यो कामहरू भनेको कस्तो हुन्छ भने तपाईँको नर्मली 3 to 5 मिनट्सको कामहरू हुन्छ। तपाईँले जुन काम गर्नुहुन्छ नर्मली मिनिमममा 3 मिनट लाग्छ, म्याक्सिमममा 5 मिनट लाग्ने कामहरू मात्र हुन्छ यसमा है। अब यसमध्ये म एउटा दुईटा काम अहिले म तपाईँहरूलाई गरिदिएको त्यो काम गर्दै जाँदाखेरि तपाईँहरूलाई कुनै ठाउँमा केही प्रब्लम आयो, कुनै ठाउँमा केही बुझ्नु भएन भने तपाईँहरू सबैजनाले एउटा पेन र पेपर लिएर बस्नुहोस् है। पेन र पेपर लिएर बस्नु होला। नजानेको कुरा नबुझेको कुरा चाहिँ मलाई एकछिनमा सोध्नु होला, म तपाईँहरूलाई त्यो बारेमा बुझाइदिन्छु। जस्तो एउटा यहाँ काम छ मार्केटिङ टेक्स्ट भिजिट वानेक्स भन्ने काम छ है। मार्केटिङ टेक्स्ट भिजिट वानेक्स भन्ने यहाँ काम छ। यो काम अहिले म तपाईँहरूलाई गरेर देखाउँछु। जस्तो यो काम गर्नु पर्यो भने के हुन्छ, यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरेपछि अहिले हामी कुन काम गर्न लागिरहेछौँ त मार्केटिङ टेक्स्ट भिजिट वानेक्स भन्ने काम गर्न लागिरहेछौँ। अब यसमा हामीले के काम गरिदिनु पर्ने हुन्छ त अलिकति तलपट्टि आउनुहोस्। फर्स्टमा है एक्सक्लुडेड कन्ट्रिज। एक्सक्लुडेड कन्ट्रिज भनेको चाहिँ के हो त? एक्सक्लुडेड कन्ट्रिज भनेको चाहिँ कुन कुन कन्ट्रीको मान्छेहरूले चाहिँ यो काम गर्न मिल्दैन एक्सक्लुडेड कन्ट्रिजमा चाहिँ बताएको हुन्छ है। जसमा यो ड्यास छ भने यो सबै कन्ट्रीले गर्न मिल्ने भनेर बुझ्नु पर्यो। यदि यहाँ चाहिँ ड्यास दिएको छ भने यो सबै कन्ट्रीले गर्न मिल्ने भनेर बुझ्नु पर्यो। यदि यो ड्यासको ठाउँमा तपाईँको नेपाल भनेर आएको छ भने हामीले यो काम गर्न मिल्दैन। तपाईँहरूले पिकोवर्करमा भोलिका दिनमा जुनसुकै काम गरे पनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखि तपाईँहरूले एक्सक्लुडेड कन्ट्रिज हेर्न पर्यो जुनसुकै काम गरे पनि पिकोवर्करमा है। एक्सक्लुडेड कन्ट्रिजमा यसरी ड्यास दिएको छ भने त गर्न मिल्यो। यदि यो ड्यासको ठाउँमा नेपाल भनेर दिएको छ भने हामीले त्यो काम गर्न मिलेन। यदि नेपाल हुँदा हुँदा पनि तपाईँले कुनै काम गर्नु भने चाहिँ त्यो कामको पैसा तपाईँले पाउनुहुन्न र तपाईँहरूको अकाउन्ट ब्लक हुने चान्सेस पनि हुन्छ। त्यो भएको कारणले यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा, एकदमै ध्यान दिनुपर्ने कुरा। नेपाल छ कि छैन हेर्ने, यदि नेपाल छ भने त्यो काम गर्न मिल्दैन। अब हामीले के काम गरिदिनु पर्ने हुन्छ त्यसमा स्टेप बाई स्टेप अलिकति तलपट्टि आउनुहोस्। हामीले तलपट्टि स्टेप बाई स्टेप दिएको हुन्छ है। जसमा चाहिँ व्हाट इज एक्सपेक्टेड फ्रम वर्कर्स, जसमा चाहिँ हेर्नुहोस् व्हाट इज एक्सपेक्टेड फ्रम वर्कर्स भनेर यहाँ दिएको छ। व्हाट इज एक्सपेक्टेड फ्रम वर्कर्समा चाहिँ हामीले 4वटा स्टेप चाहिँ ल्याएर दिएको छ। अब हामीले के गर्नु पर्यो त यो व्हाट इज एक्सपेक्टेड फ्रम जे चाहिँ भन्छ त्यो अनुसार हामीले के गर्नु पर्यो त अब स्टेप फलो गरेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै 1 नम्बरमा हेर्नुहोस् 2 नम्बर 3 नम्बर 4 नम्बर गर्ने चाहिँ 4वटा स्टेप हामीले गर्नुपर्ने स्टेप यसरी गरेर दिएको छ। अब हामी के गर्नु त यो स्टेप बाई स्टेप पढेर चाहिँ उसले जे काम गर भनेको छ त्यो काम चाहिँ हामी यहाँनिर गर्न थालौँ है। जसमा उसले के भनेको छ त्यहाँनिर जसमा चाहिँ उसले के भनेको छ त 1 नम्बरमा क्लियर ब्राउजर कुकीज फर्स्ट है। क्लियर ब्राउजर कुकीज फर्स्ट भनेको यो जुन ब्राउजर छ यो ब्राउजर चाहिँ तपाईँले पहिला सुरु के गर्नु पर्छ त ब्राउजर भनेको चाहिँ के हो त जस्तै मैले गुगल क्रोम मोजिला फायरफक्स इन्टरनेट एक्सप्लोरर यिनीहरूलाई चाहिँ के भन्छ त यिनीहरूलाई चाहिँ ब्राउजर भनिन्छ है। अनि उसले के भन्नु त कुकीज भनेको चाहिँ कुकीज अथवा हिस्ट्री सबै एउटै हो। मैले यहाँ गुगल क्रोम चलाइरहेको छु उसले के भन्छ त जुन ब्राउजर हामीले चलाइरहेछौँ त्यो ब्राउजर चाहिँ तपाईँको के गर्न पर्छ, जुन ब्राउजर हामीले चलाइरहेछौँ त्यो ब्राउजर चाहिँ के गर्न पर्यो त त्यो ब्राउजर चाहिँ तपाईँको त्यो ब्राउजरको चाहिँ कुकीज अथवा हिस्ट्री चाहिँ तपाईँले क्लियर गरिदिनु पर्यो अरे। क्लियर ब्राउजर कुकीज फर्स्ट भनेर चाहिँ जुन ब्राउजर अहिले तपाईँले चलाइरहनु भएको जस्तो मैले गुगल क्रोम चलाइरहेको छु भने जुन ब्राउजर तपाईँले चलाइरहनु भएको छ
त्यो ब्राउजरको चाहिँ तपाईँले कुकिज अथवा हिस्ट्री चाहिँ क्लियर गरिदिनु भनेपछि यो चाहिँ तपाईँले गरिराख्नु पर्दैन। मैले जस्ट तपाईँलाई बुझाउन चाहिँ खोजेको हो। यसमा यो ब्राउजर कुकिज क्लियर गर भन्छ भने क्लियर गरिराख्नु चाहिँ पर्दैन। ब्राउजरको कुकिज भोलिका दिनमा तपाईँले जुनसुकै काम गरे पनि कुनै पनि काममा तपाईँलाई ब्राउजरको कुकिज क्लियर गर्न पस्न भन्छ भने त्यो चाहिँ क्लियर गर्न बसिराख्नु पर्दैन है। यहाँ 1 नम्बर भन्ने काम हामीले गराउनु पर्दैन। मेन काम हामी यहाँ 2 नम्बरदेखि सुरु हुन्छ। जस्तै अब 2 नम्बरमा के भन्छ तपाईँले गो टु भन्छ अनि एउटा वेबसाइटको लिङ्क दिएको छ है। मैले यो वेबसाइटलाई कपी गरेँ, त्यसपछि यहाँ ल्याएर पेस्ट गरेँ, ओपन गरेँ। उसले के भन्छ त हामीले यहाँनिर 2 नम्बर मैले के भन्छ त गो टु भन्छ अनि एउटा वेबसाइटको लिङ्क दिएको छ। यो गो टु भनेको चाहिँ यसमा जा भन्न खोजेको हो है। गो टु भनेको चाहिँ यसमा जा भन्न खोजे हो। मैले यसलाई कपी गरेँ अनि यहाँ ल्याएर यसरी ओपन गरिदिएँ है। ओपन गर्दा के खुल्यो त बिङ खुल्यो। हेर्नुहोस् है bing.com बिङ खुल्यो है। अब उसले हामीलाई 2 नम्बरमा के काम गराएको छ त बस गो टु भनेर चाहिँ एउटा वेबसाइटको लिङ्क दिएको छ। अरू केही भनेको छ त्यहाँ छैन। गो टु भनेको चाहिँ यसमा जा भन्न खोजे हो। मैले यसलाई कपी गरेँ, यहाँ ल्याएर ओपन गरिदिएँ यसरी है। उसले जा भन्न खोजे मात्र हामीलाई। अब तपाईँ यसरी जाँदाखेरि तपाईँले के गर्नु पर्यो त